हेलो स्वागत छ तपाईँलाई आज हामी भिडियो रेकर्डिङ कसरी गर्ने त स्क्रिन रेकर्डिङ कसरी गर्ने र अनलाइनमा मेन्टरसिप जुन हाम्रो प्रोग्राम छ नेपाल अनलाइन स्कुलको र यो मेन्टरसिपको प्रोग्राममा कसरी हामीले कन्ट्रिब्युट गर्ने त हामीले यो टेक्नोलोजीसँग रिलेटेड कुराहरू धेरै कुराहरू सिक्नै पर्ने हुन्छ जस्तै भिडियो रेकर्डिङ कसरी गर्ने त्यो विषयमा हामी आज ल्याब सिकाउनु गइरहेछौँ है र तपाईँसँग रेकर्डिङको धेरै सफ्टवेयरहरू हुनसक्छ हामीले अहिले म्याक्सिमम् युज गरेको र सबभन्दा सिम्पली चाहिँ यो स्ट्रिमिङ भिडियो रेकर्डर भन्ने छ है यो सफ्टवेयर चाहिँ एकदम इजी छ र यसको म एकचोटि तपाईँलाई देखाउँछु अनलाइनमा कहाँ गएर कसरी हामीले युज गर्नुपर्ने सफ्टवेयर भनेको एपिओ डब्लु इआर भनेर सफ्ट भनेर दिएको छ है अनलाइन स्क्रिन रेकर्डर यो साइटमा गएर इएक्सी फाइल छ यहाँ अफिसियल नै हेर्नु होला यो एपिओ डब्लु इआरएसोटी भन्ने छ यसमा गएर डाउनलोड गर्नु होला डाउनलोड गरेर इन्स्टल गर्नुहोस् है अनि यहाँ छ सबै अनलाइन रेकर्डिङ भन्दा डाउनलोड एप गर्नुहोस् डाउनलोड एप गरिसके युजर गाइडहरू दिएको छ एकदमै इजी छ डाउनलोड गर्ने डाउनलोड गरिसके यहाँ हाम्रो यस्तो आउँछ यसलाई डबल क्लिक गर्ने इन्स्टल गर्ने इन्स्टल गरिसके चाहिँ तपाईँले यहाँ एउटा समथिङ डीएलएल भन्ने फाइल छ यसलाई कपी गरेर कपी गरेर यसलाई राइट क्लिक गर्ने अनि ओपन फाइल लोकेसन गर्ने के हो यो त एक्सपी जस्तो आउँदैछ ठुलो अनि यहाँ पेस्ट गरिदिने है पेस्ट गरिदिइसके पछाडि पे मात्रै अनि हामीले सफ्टवेयरलाई ओपन गर्ने ओपन गर्दा चाहिँ यसरी डबल क्लिक गर्ने रेकर्डिङ गर्नलाई एकदम सजिलो छ डबल क्लिक गर्ने सबैभन्दा अगाडि म तपाईँलाई यसको सेटिङको बारेमा देखाउँदैछु कसरी गर्ने त भनेर क्नुहोस् है अलिकति प्रोसेस लाग्छ पहिले म सेटिङमा गएँ है सेटिङमा गएर यहाँ जेनरल छ है यहाँ तपाईँले सर्टकटहरू चेन्ज गर्न सक्नुहुन्छ र विन्डो खोल्ने बित्तिकै यो प्रोग्राम पनि स्टार्ट होस् भनेर दिएको छ यहाँ सर्टकटमा के चाहिन्छ तपाईँले आफ्नो तरिकाले स्टार्टमा थिचेर यो कन्ट्रोल र एफ नाइन थिच्दाखेरि स्टार्ट हुँदो रहेछ यहाँ है मैले अब एफ नाइनको ठाउँमा यहाँ समथिङ अरू एफ टु भेल्भ भने यो कामहरू हुन्छ है यसरी म्यानेज गर्न सक्नुहुन्छ यो तपाईँलाई आफूलाई जुन ठिक लाग्छ त्यही गर्नुहोस् है स्टार्ट स्टप पज रिज्युम गर्ने है हाइड रेकर्डिङ टोल बारेहरू कन्ट्रोल अल्ट एज, आए, ए, एज और के चेंज गर्दा हाइड भयो है यसरी म्यानेज गर्न सक्नुहुन्छ अनि यहाँ केही चेन्ज गर्दा गर्दै तपाईँलाई हो मैले धेरै बिगारेँ कि क्या हो अथवा मलाई पहिलेको जस्तो सेटिङ चाहियो भन्दा चाहिँ रिसेट गर्न पनि सक्नुहुन्छ है र यतापट्टि डाउनलोड भन्ने छ चा, डाउनलोड चाहिँ अब तपाईँको चाहिँ यो भिडियोहरू क्रिएट भइसके पछाडि अब कहाँ राख्ने कता स्टोर गर्ने भन्ने कुराहरू यहाँ दिएको छ यसले र यो सफ्टवेयरले खालि रेकर्डिङ मात्रै नगरेर यसले डाइरेक्ट अनलाइनमा अपलोड गर्ने फेसिलिटीहरू पनि दिँदो रहेछ है त्यो कुराहरू छ यहाँबाट लोकेसनहरू चेन्ज गर्न सक्नुहुन्छ एकदम सजिलो पनि छ र अनि यसले चाहिँ अब तपाईँलाई अनलाइनबाट केही कुराहरू डाउनलोड गर्नलाई यहाँ चाहिँ एउटा डाइरेक्ट भन्ने छ है यो चाहिँ वेब ब्राउजर जस्तो फेसिलिटीहरू पनि दिएको रहेछ यसले र अब मेन कुरा त तपाईँले यहाँ केही खासै त्यस्तो केही चेन्ज नगरे पनि हुन्छ सिधै तपाईँले फर्मेटमा गएर कस्तो फर्मेटमा गर्ने त डाउनलोडको फर्मेटहरू यहाँ दिएको छ क्वालिटीहरू कस्तो फर्मेटमा गर्ने स्ट्यान्डर्ड क्वालिटीहरू होइन जस्तै अब रेकर्डिङको है हामीले सबभन्दा ध्यान दिनुपर्ने रेकर्डिङ गरेर आउटपुट कुन फर्मेटमा गर्ने त एमपिफोमा गर्ने कि होइन तपाईँको एमपिजी फर्मेटमा गर्ने कि डब्लुएमबीमा गर्ने कि समथिङ है एबिआईमा गर्ने कि तपाईँले एमपिफो गर्दा राम्रो हुन्छ अलि स्ट्यान्डर्ड पनि फर्मेट छ र तपाईँको एप्पलको सफ्टवेयरहरूमा चाहिँ एडिटिङको सफ्टवेयरहरूमा हाल्दाखेरि चाहिँ राम्ररी लिन्छ एमपी फो फेरि डब्लुएमपीको फर्मेटहरू हुन्छ नि विन्डो मिडिया भिडियोहरू त्यो एप्पलको सफ्टवेयर प्रिमियम सफ्टवेयरहरूमा एडिटिङ सफ्टवेयरमा लिँदैन कि कन्भर्ट गर्नुपर्छ दुई दुछा चार घन्टाको भिडियो छ भने एउटा फिल्म बनाए जस्तै धेरै टाइम लाग्छ कि कन्भर्ट गर्न एडिट गर्नलाई त्यही भएर तपाईँले एमपी फोरमा राख्नुभयो भने एकदम राम्रो यो हाम्रो डिफल्ट क्वालिटी भनेको सिधै सेभ हुँदै एमपी फोमा सेभ होस् भनेर हामीले राखेको छौँ है र रेकर्डभित्र पनि यहाँ रेकर्डिङको अप्सन छ एडभान्स सेटिङमा गएर यस्तो यस्तो फेसिलिटी होस् है रेकर्डिङ गर्दा भनेर राख्न रा सक्नुहुन्छ र रा रा माउस स्टाइल कस्तो बनाउने भनेर हामीलाई माउस जस्तो छ त्यही ठिक छ अडियो इनपुटमा चाहिँ के गर्ने त डिफल्ट अब जस्तै कुनै माइक्रोफोनहरू लगाउनु भएको छ है त्यस्तो कुरा छ भने यहाँदेखि सेटिङ गर्न सक्नुहुन्छ अडियो क्वालिटीहरू चाहिँ तपाईँले हाई नै राखिदिनु होला र यसरी म्यानेज गर्ने माइक्रोफोन र सिस्टम साउन्डकै सिस्टम साउन्ड भनेको चाहिँ तपाईँको सिस्टमको स्पिकरहरू बद्दाखेरि त्यो पनि रेकर्ड गर्छ जस्तै अनलाइनमा गीतहरू बद्दा भिडियोहरू अनलाइनको स्ट्रिमिङहरू युट्युबको भिडियोहरू रेकर्ड गर्न हात्नुभयो अथवा चाहिँ लाइभ कन्फरेन्सहरू हुन्छ तपाईँको वेबिनारहरू होइन अनलाइनमा क्लासहरू त्यो रेकर्ड गर्नको लागि चाहिँ सिस्टम साउन्डलाई पनि इनेबल गर्नुपर्छ माइक्रोफोन भने त हामीले माइकमा जुन बोल्दाखेरि हामीले अहिले मैले बोल्दैछु नि त्यो माइकबाट इनपुट हुन्छ नि हाम्रो भोइस हो त्यो कुरा रेकर्ड गर्ने कुरा भयो है र डिफल्ट हालिदियो भने उसले आफै म्यानेज पनि गर्छ र यदि तपाईँलाई केही कन्फ्युजन आयो केही डिस्टर्बेन्सहरू आयो रेकर्डिङमा भने तपाईँले एक्स्ट्रा माइक्रोफोनहरू छ भने यहाँ देखाउँछ देखाउँछ देखाएपछि सेलेक्ट गर्ने यदि देखाएन भने यो सफ्टवेयर क्लोज गरेर माइक हालेर फेरि सफ्टवेयर ओपन गर्दा पक्कै देखाउँछ है ल यति नै गर्ने हो अनि एडभान्स भिडियोमा गएर यहाँ स्क्रिन सेभरहरू डिजेबल गरिदिने हामीले यो काम गर्दाखेरि डेस्कटपको आइकनहरू चाहिँ हाइट गरिदिने सफा डेस्कटप देखियोस् धेरै यहाँ चाहिँ एकदम धेरै आइकनहरूले अलिकति दिक्क लगाए जस्तो पनि हुनसक्छ काम गर्दा अटो हाइट टेक्सपायर यो तलको टेक्सपायरहरू हाइट सरी टाक्सपायरहरू चाहिँ हाइट होस् हाइट होस् होइन लुक होस् भनेर डेट एन्ड टाइमहरू लुक होस् भनेर त्यो देखाउनलाई हो यसले खासै फरक पर्दैन र बिट रेट हाम्रो चाहिँ आठ हजार किलो बिट पर सेकेन्ड भिडियो चाहिँ हाम्रो पर सेकेन्डमा यसले उयो गर्छ है फ्रेम रेट यति फ्रेम पन्ध्रवटा फोटो हाम्रो रेकर्ड चाहिँ यो डेस्कटपको रेकर्ड गर्दा स्क्रिन रेकर्ड गर्दा यो सबै पन्ध्रवटा फोटो एक सेकेन्डमा यसले रेकर्ड गर्छ है तपाईँको अब फोर केहरू अलिकति एचडी छ भने त सिक्सटी फ्रेम पर सेकेन्ड भनेको एक सेकेन्डमा साठीवटा फोटो चेन्ज हुन्छ क्या तपाईँले रेकर्ड गरेको भिडियोभित्र त्यसलाई फ्रेगमेन्ट गरेर सानो सानो पिसमा बनाएर हेऱ्यो भने त्यस्तो हुन्छ त्यो टेक्निकल्ली जाँदाखेरि त्यस्तो हो तपाईँले अब तपाईँसँग आठ जिबी ऱ्याम आठ जिबीभन्दा कम ऱ्याम छ भने तपाईँले त्यही बाह्र पन्ध्रभन्दा माथि नजानु होला दस बनाउँदा पनि हुन्छ तर पाँचै बनाउँदा चाहिँ अलिक डिले पनि हुनसक्छ यसो हल्लिँदै आउनसक्छ छिट छिटो गरेको ल्याबहरू अनि एचडी स्क्रिनहरूको राम्ररी क्वालिटीमा नदेखिन सक्छ यस्तो कुराहरू म्यानेज गर्नु होला ए अब हाम्रो अलिकति यो टच स्क्रिनमा चाहिँ समस्या के हुन्छ भने यो स्क्रिन चाहिँ अलिकति बढी हिट हुने समस्या हामीले धेरै सिस्टमहरूमा पाइरहेको छौँ है त्यो कारणले हामीलाई पर्फमेन्स प्रायोरिटी क्वालिटी प्रायोरिटी र ब्यालेन्स राखेको छ अब क्वालिटी त मनपर्छ हामीलाई है तर क्वालिटी हेर्दा हेर्दै हाम्रो यता डिभाइसको हिटिङहरू होइन ह्याङ हुने समस्याहरू केही छ भने चाहिँ तपाईँले ढुक्कसँगले पर्फमेन्स क्वालिटी मजाले काम गरोस् होइन क्वालिटी त अब स्क्रिनमा जे छ त्यो कुरा त रेकर्ड गरि निहाल्छ है ब्यालेन्स गर्नुभयो भने दुइटालाई म्यानेज गर्छ यसले र क्वालिटी गर्नुभयो भने धेरै राम्रो हुन्छ है र एडिटिङमा चाहिँ यो पर्फर्मेन्स इम्प्रुभ गर्ने भनेर पनि लाउन सक्नुहुन्छ जसलाई चाहिँ टेक्नोलोजीको मजाले आफ्नो सब्जेक्ट म्याटरको राम्रो ज्ञान छ उहाँहरूलाई खासै वान टेकमै लिन सक्नुहुन्छ खासै एडिटिङको निड नी, चाहिँ पर्दैन तर कुनै बेलामा अलि धेरै चाहिँ नोइजहरू आयो केही प्र्याक्टिकल कुराहरू गर्दा गर्दै केही कुराले चाहिँ हामीलाई साथ दिएन र युजरलाई विद्यार्थीहरूलाई स्टुडेन्टहरूलाई अझै राम्ररी कम्फर्टेबल बनाएर सिकाउन मन लाग्यो अझै पर्फेक्टली सोचे जस्तो होस् न केही कुराहरू बिचमा हटाउन पाए राम्रो हुन्थ्यो अथवा केही थप्न पाए राम्रो हुन्थ्यो त्यस्तो छ भने चाहिँ यहाँ एडिटिङहरूमा पनि तपाईँले जान सक्नुहुन्छ है सजिलो छ मैले यसलाई ओके गरिदिइसकेँ अनि यसले रेकर्ड गर्दाखेरि रे चाहिँ टेम्पोरेरी फाइल बनाउँदो रहेछ कि यदि कहीँबाट क्रास रास भइहाल्यो भने इस टेम्पोरेरी फाइल यहाँ चित्नु भने देखाउँछ है सिधै त्यो पनि यसको चाहिँ यो मलाई मन परेको फिचर यो लाग्यो है र एमपी एमपी फोर छोड्ने रेकर्डिङमा गएर रे सिधै यो बाइडिफल्ट छोड्दै पनि भयो माउस स्टाइल नछुने है अनि यहाँ साउन्डको कुराहरू डिफल्ट छोड्दै भयो एक्स्ट्रा मा, माउ माइक्रोफोनहरू छ भने तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ र सबभन्दा मजाको अप्सन चाहिँ यहाँ छ कि एफपिएस चेन्ज गर्ने अरू केही नगर्ने है यहाँ कोडेकलाई छोडिदिने एमपिजी फोर नै लेख्ने त्यतिकै छोडिदिने अब हामीले कोडेक प्याकहरू केही हालेको छ र स्पेसल एनिमेसनको अरू कामहरू अरू एक्स्ट्रा फिचरहरू पर्छ र जसले चाहिँ अलिक मिडिया सम्बन्धी कामहरू गर्नुहुन्छ भने चा चाहिँ उहाँहरूले चाहिँ अलिकति यो कुराहरू ध्यान दिनुपर्छ हाम्रो लागि चाहिँ खासै केही पर्दैन एमपी फोर र यो बाह्रदेखि बाह्र पन्ध्रसम्म होला जसको फोर के छ र नर्मली सोह्र जिबीसम्म ऱ्याम छ सिस्टम एकदम दामी चल्छ भने उहाँहरूले तिस एफपिएस राखे पनि हुन्छ होइन धेरै राम्रो राखेर हुन्छ भन्नाले थिएटरमै राखेर हेरे पनि हाम्रो ट्युटोरियलहरू चाहिँ एकदमै राम्रो हुन्छ है ल पन्ध्र एफपिएस पनि धेरै राम्रो हो पहिले पहिले फिल्महरू यति मात्रै भनिन्थ्यो ल अरू केही नै छैन है त्यस्तो केही गाह्रो छैन यहाँ ल ओके मैले गरिदिई अब कन्भर्टको फिचरमा नगए पनि हुन्छ अहिले तपाईँलाई चाहियो भने गर्ने यहाँ अब धेरै प्रोसेसर छ भने लाइक फुल्ली कन्ज्युम गरेर चाहिँ हाम्रो कामहरू गराउने भन्ने कुरो छ अकाउन्टमा जानु पर्दैन यो रजिस्ट्रेसनको कुरा हो है ल कहाँबाट चाहिँ हामीले अपलोड गर्ने भिमोमा लिन्डामा एकैचोटि यहाँदेखि अपलोड गर्ने कि भन्ने कुरामा थियो हो ल मैले ओके गरेँ है यस गरेँ यहाँ के भन्दैछ इज अलरेडी रजिस्टर्ड बाई अदर एप्लिकेसन ल कन्ट्रोल एफ टेन नलगाऊ भनेर भन्दैछ कन्ट्रोल एफटेन कहाँ त यो गल्ती भए चाहिँ एफटेनको ठाउँमा कन्ट्रोल जी राखिदिउँ ल ला? रेकर्डिङको लागि कन्ट्रोल आर राखिदेऊ न है यस्तो आफ्नो तरिकाले बनाउन सक्नुहुन्छ है ल भागिहाल्यो नि पिक्युआर पख है तपाईँलाई देखाउँदै गरौँ भनेर कि ल ल यति भयो मजा आइरहेको छ है यसरी हो क्या सजिलो छ केही पर्दैन यहाँ है फेरि मैले रिक्याप गरिदिएँ फेरि ओहो के के सिक्यो सिक्यो आएन भने जस्तो पनि हुनसक्छ ल सेटिङमा जाने सिधै अनि हामीले फर्मेटमा गएर ठक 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 ठक्टक यो डाउनलोडको फर्मेट पनि नहेरै हुन्छ तपाईँले सिधै रेकर्डमा जानुहोस् क्या डाइरेक्टली एमपी फो बनाउनुहोस् यहाँ रेकर्डिङमा रेकर्डिङमा गएर यो इनेबल छँदैछ अनि अडियो इनपुटमा एक्सटर्नल माइक्रोफोनहरू लाउनु भएको छ छैन अलिक ध्यान दिनु होला सेलेक्ट गरेर नभने डिफल्ट ठिक छ क्वालिटी चाहिँ हाई बनाइदिनु है मिठो आवाज सुनिन्छ ल अनि एडभान्स भिडियोमा गएर यहाँ एमपिफोमा राखेर पन्ध्र एपिएस होइन बिस पच्चिस अब कति बनाउनु चाहनुहुन्छ तपाईँले पन्ध्र पनि इनफै हुन्छ है हामीलाई खासै फरक पर्दैन स्कुलको प्रोजेक्टरहरूमा र घरको अब घरमा मोबाइलमा भयो ल्यापटपमा हेर्दाखेरि एकदम मनक्कै हुन्छ इफिसियन्ट हुन्छ है त्यो ल अब यहाँ तपाईँले ब्यालेन्स राखिदियो भने राम्रो तपाईँलाई ब्यालेन्सै मन परिरहेको होला हेर्दा हेर्दै है र यति गर्ने अरू केही पनि नगर्ने एकदम सजिलो अनि कहाँ रेकर्ड गरेर बस्छ त ओहो मैले त काम त गरेँ भनेर कहाँ बस्यो बस्यो भनेर त्यस्तो लाग्छ नि यसरी देखाइदियो है अलिअलि हामीले गरेको पनि रहेछौँ यहाँ गएर चेन्ज गरे पनि हुन्छ कहाँ राख्ने त डेस्कटपमा राख्ने कि अथवा एउटा कुनै फोल्डर बनाएर ठक्क होइन त्यो देखाउने कि त्यसरी टक्कै गरिदिने र सक्यो अनि यहाँ अब डाइरेक्टमा चाहिँ यसरी वेब ब्राउजरहरू सिधै खोल्न पनि सकिन्छ है यसरी यहीँ यहीँ अपलोड सपलोड गर्ने फिचरहरू लाइब्रेरी मैले गरेको कामहरू सबै यहाँ राखिदिन्छ अनि उसले पनि दिइरहेको छ अनलाइनमा के के रिकमेन्डेड कुराहरू भनेर है हामी त्यतातिर नजाउँ र रेकर्डको भने कि अहिलेसम्म रेकर्ड गरेको कुरा यहीँ हो रेकर्डिङ गर्नलाई रिजन गर्ने ठक्कसँगै ल यति मात्रै गर्ने है भनेर यस्तो पनि गर्न सक्नुहुन्छ यसले दिन्छ यति मात्रै गर्न सक्नुहुन्छ यसरी यति गरेर रेकर्डिङ गर्ने हो त यति यति वेट र यति हाइटको कुराहरू दिइरहेको छ कस्टमाइज गर्ने कि फुल स्क्रिन गर्ने कि भन्दैछ होइन म फेरि हेर्छु त्यही अप्सनमा भन्ने लाग्छ भने स्केप पनि गर्नु ल यसले यहाँ राइट क्लिक गर्दा मात्रै छोड्यो है मलाई ल यहाँ फुल स्क्रिन गरे पनि हुन्छ अनि अडियो मात्रै पोडकास्टहरू गाइडलाइन्सहरू बनाउनुहुन्छ भने एमपी थ्री फ्ल्याकहरू के, के गर्नु मन लाग्छ त्यो गर्न सक्नुहुन्छ वेब क्याम्प पनि ए बिचमा जेबिकै अन गरेर वेबक्याम्पबाट आफ्नो चाहिँ अगाडि कन्टेन्टहरू केही कुराहरू लाइभहरू देखाउन सक्नुहुन्छ माउसको टाइपहरू कस्तो एरियामा चलाउने त्यो छ फुल स्क्रिन गर्ने केही नगरी ओके गर्ने ओके गरेर अब वान टू थ्री है यसरी अब टाइमिङ दिएर काम गर्न थालिसके ए त ल अब तपाईँले कुन सर्टकटले हाइट गर्ने भन्ने कुरा पनि छ त्यो कुरा गर्न सक्नुहुन्छ अनि यहाँ चाहिँ फ्रन्ट क्यामेरा रियर क्यामेरा यो छानेर तपाईँले भिडियो पनि अन गर्न सक्नुहुन्छ जस्तै मैले यहाँ क्यामेरा छुइदियो भने क्यामेरा पनि अन हुन्छ है ल मेरैपटि यो देखाए त म अलि लुकेँ है ल यहाँ क्यामेरा खोल्न सक्नुहुन्छ तपाईँले है फ्रन्ट क्यामेरा यसरी स्विच गर्न सक्नुहुन्छ अफ गरेर आफ्नो है म यहाँ के गर अलिकति ल यहाँ देखायो ल यस्तै ल म तपाईँलाई सानो डिभिआल देखाइदिन्छु है ल हाम्रो देखायो नि त अब्जेक्टहरू होइन हामीले खिच्न सक्यौँ जस्तो केही नोटहरू छ समथिङ होइन तपाईँलाई आफूलाई के मनपर्छ है यस्तो कुराहरू देखाउन सक्नुहुन्छ लाइभमा होइन ल जस्तै अब मैले चाहिँ बच्चा बच्चीहरूलाई केही पढाउँदैछु सानो भाइ बहिनीहरूलाई म सिफर्काऊ भन्दाखेरि ठ्याक्क सिफर्काऊ भन्यो अनि मैले पज गरेर लगेर गाईको गोठ अगाडि गएर होइन ठक्क मैले गाई बाछाहरू देखाएर चाहिँ ल सिफर्काऊ भन्ने चाहिँ यो है भनेर यति बेला चाहिँ पज गरेको भिडियोलाई फेरि होइन रिज्युम गरेर देखाउन सक्छु भन्नाले कुनै पनि प्र्याक्टिकल कुराहरूलाई हामीले रियल टाइममा क्याप्चर गर्न सकिन्छ भनेर भन्न खोजेको है मैले र यहाँ चाहिँ रेकर्डिङको फुल छ यहाँ अलिअलि एडिटहरू गर्ने कुराहरू दिएको छ काम गर्दैछ है भन्ने देखिएको छ यी कति मिनटहरू भइरहेछ भन्ने चाहिँ यही पज गर्ने छ टक्क कोही मान्छे आयो अथवा आफ्नो कन्टेन्टहरू केही छ एक्स्ट्रा कुराहरू दिनुपर्ने छ होइन आफूलाई चाहिँ एउटा टपिक पढाएर अब त्यहाँ त्यहाँभित्रको अरू एक्स्ट्रा कुराहरू पढाउनु पर्ने छ भने तपाईँले त्यो समयमा त्यसो पज गर्ने अनि रिज्युम गर्ने यसरी गर्न सक्नुहुन्छ है पज र रिज्युम एकदम सजिलो छ हेर्नु न नु, कति राम्रो कि अनि अब हामीले पढाउने भने त यसरी सबै यसरी डिजिटल्ली लेखेरै गर्ने हो क्या सबै मेट्ने पनि छ ठ्याक्कै हाम्रो पेन्सिल जस्तै कि डिजिटल है माइक्रोसफ्टको वान नोट भन्ने छ अरू हामीसँग धेरै राम्रो राम्रो सफ्टवेयरहरू छ पेड नोटहरू छ अरू पनि धेरै एकदम वर्ल्डको बेस्ट बेस्ट डिभाइसहरू छ हाम्रो प्लेटफर्ममा र यो चाहिँ हाम्रो भिडियो कुनै बिजनेस पर्पजको लागि होइन यो मेन्टरसिप प्रोग्रामको लागि है हामीले ट्रेनिङ दिएको हो यो चाहिँ एकदम अन द स्पोट ठ्याक्कै तपाईँले बुझ्नै पर्ने कुरालाई हामीले क्लियरली सिकाएको मात्रै हो यसलाई सेयर नगरिदिनु होला तपाईँको आफ्नो ग्रोथको लागि तपाईँको आफ्नो यो चाहिँ स्किल अपग्रेडको लागि मात्रै युज गर्नुहोला है र यति भन्दै नेपाल अनलाइन स्कुलबाट म पनि बिदा माग्छु हवस् त धन्यवाद तपाईँको कुनै पनि कमेन्टहरू भए अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बे अथवा नेपाल अनलाइन स्कुल भनेर गुगलमा खोज्नुहोला अथवा नेपाल अनलाइन स्कुल डट ओआरजीमा तपाईँले त्यहाँभित्र गएर पनि धेरै प्लेटफर्महरूमा जोइन गरेर म्यासेजिङहरू पनि गर्न सक्नुहुन्छ वाट्सएप भाइबर लगायत सबै कुराहरूमा है र थप ट्रेनिङको लागि थप गाइडलाइन्सको लागि किप इन टच थ्याङ्क यू सो मच ल